हेलो साथीहरु, आज हामी जावास्क्रिप्ट को 4th पार्टमा छौं जसमा हामी इफ एल्स कन्डिसन स्विच केस को बारेमा युज गर्न सिक्ने छौं र यो सिकेर हामीले सानोतिनो प्रब्लम जसमा चाहिँ अलिकति लजिक चाहिन्छ त्यस्तो खालको प्रोग्रामहरु एक दुईवटा प्रब्लम सल्भ गर्छौं। ओके, सो त्यसैगरी मैले फेरि एउटा टर्मिनल खोलिसकेको छु अलरेडी। तपाईहरुले पनि यसरी खोलेर कोड डट गर्न सक्नुहुन्छ, अदरवाइज पहिलो भिडियोमा सिकाएको जसरी फाइल एक्सप्लोररबाट पनि जान सक्नुहुन्छ। ओके, सो इफ एल्स स्टेटमेन्ट भनेको के हो त त्यसको बारेमा बुझौं पहिला। इफ एल्स स्टेटमेन्ट भनेको त्यसको लागि एउटा डेमो दिन्छु म। लेट a इज इक्वल टु 19 छ हैन, एज इज इक्वल टु 19 गरौँ न, एज इज इक्वल टु 19 छ, राइट। ओके, अब मलाई एउटा त्यस्तो कन्डिसन छ जसमा चाहिँ के हो भन्दाखेरि यदि त्यो मान्छे चाहिँ 18 प्लस छ भने त्यसलाई चाहिँ सर्टेन प्रिभिलेजहरु दिने, सर्टेन फिचरहरु प्रोभाइड गर्दिने, आफ्नो प्रोग्रामको सर्टेन फिचर प्रोभाइड गर्दिने। यदि 18 भन्दा बिलो छ भने त्यसलाई त्यो फिचरहरु रेस्ट्रिक्ट गर्दिने, राइट। सो यो चेक गर्नु पर्यो नि त, त्यो एज कति छ भनेर चेक गर्नु पर्यो हैन। सो त्यही बेला चाहिँ के हुन्छ त हाम्रो इफ एल्स इफ अनि त्यसपछि स्विच केस युज हुने चाहिँ यसमा हो के, कन्डिसन के। इफ ही इज अबभ 90 देन डु दिस, इफ ही इज लेस देन 90 देन डोन्ट डु दिस भन्ने खालको कन्डिसनहरु हामीले अप्लाई गर्न सक्छौं। सो फर एक्जाम्पल अब मलाई के चेक गर्नु छ त, इफ यदि एज चाहिँ ग्रेटर देन 18 छ भने, इफ एज इज ग्रेटर देन 18 देन console डट लग मा के गरौँ त, you are 18 प्लस भनेर लेख्दैम हैन। ओके, सो यदि इफ अनि यो त पहिलो कन्डिसन भयो, पहिलो चेकिङ भयो हैन। त्यसैगरी एल्स इफ, फेरि एल्स इफ को सिन्ट्याक्स म कन्फ्युज भए ठ्याक्कै। ओके, एल्स इफ हो आई गेस, एल्स इफ कन्सोल, एल्स इफ मा पनि कन्डिसन चाहियो। एल्स इफ मा कन्डिसनमा के राखौं भन्दाखेरि इफ एज इज लेस देन इक्वल टु 18, लेस देन 18 गरौँ, माथि इक्वल गरौँ। ओके, सो एल्स इफ एज इज लेस देन 18 छ भने console डट लग मा you are below 18 भनेर लेखौँ न। ओके, you are below 18 भयो, राइट। सो यसलाई अब हामी रन गरौँ। अब यो त दुईवटा कन्डिसन भयो हैन। सो एज इज इक्वल टु के छ त भन्दाखेरि 18 भन्दा ठुलो छ भने युआर 18 प्लस, 18 भन्दा सानो छ भने युआर बिलो 18 भनेर प्रिन्ट गर्ने, जस्ट अ प्रिन्ट फंक्सन भयो हैन। सो यसमा हामीले के गर्ने त, नोड मेन लेख्ने। यहाँ देख्न सक्नुहुन्छ, यहाँ युआर 18 प्लस आयो। कसरी आयो त भन्दाखेरि एज भन्ने भेरिएबलमा 19 छ क्या। सो 19 भनेको के हो त, 19 इज ग्रेटर देन 18 हो, द्याट्स। अब मैले 19 को ठाउँमा मैले 15 राखेँ भने यहाँ के आउँछ त, के प्रिन्ट हुन्छ हेरौँ। ओके, सो 15 हुने बित्तिकै युआर बिलो 18 भन्यो के। ओके, सो यो भनेको यसरी हामीले कन्डिसनल स्टेटमेन्ट युज गर्न सक्छौं। अब हामीले लगभग सिकिसक्यौं। अब हामीले एउटा इग्नोर गर्ने केस राख्न सक्छौं कि एल्स मात्र लेखेर। एल्स मात्र लेखेर के हुन्छ त भन्दाखेरि माथिको कन्डिसन भयो भने यो रन हुने, अदरवाइज चाहिँ यो युज हुने के। अदरवाइज भनेर हामीले सेकेन्ड कन्डिसन नराख्दा पनि हुन्छ कि, सिधै एल्स मात्र लेख्दा पनि फरक पर्दैन यो केसमा है, नट एभ्री टाइम बट इन दिस केस यो पनि पर्फेक्टली भ्यालिड छ। यु आर बिलो 18 भनेर लेख्यौं भने पनि यहाँ इफ नलेख्दा पनि केही फरक पर्दैन। ओके, सो यो भनेको चाहिँ अदरवाइज भनेको हो के। इफ गिवन कन्डिसन इज ट्रू देन रन दिस, अदरवाइज रन दिस भने जस्तै हो। ओके, सो यो त भयो इफ एल्स को बारेमा। अब स्विच केस को बारेमा चेक गरौँ। ओके, सो स्विच केसमा के हुन सक्छ भन्दाखेरि स्विच केसमा लेट ए इज इक्वल टु लेट्स से फर्स्ट पोजिसन छ हैन। सो फर्स्ट, सेकेन्ड, थर्ड भनेर तीनवटा विनर छ हैन। सो त्यो तीनवटा विनर अनुसार तिनीहरुलाई कंग्रेचुलेट गर्नु पर्यो हामीले। भनेपछि हामीसँग ए भन्ने भेरिएबल छ, राइट। अझै अहिले नै फर्स्ट नलेखौँ। सो ए भन्ने भेरिएबल छ। अब हामीले चेक गर्नु पर्यो, फर्स्ट छ भने कंग्रेचुलेसन्स युआर फर्स्ट भन्ने, अनि सेकेन्ड छ भने कंग्रेचुलेसन्स युआर सेकेन्ड, थर्ड रहेछ भने कंग्रेचुलेसन्स युआर थर्ड भनेर प्रिन्ट गर्नु पर्यो। यो कसरी गर्ने त भन्दाखेरि अब हामीले स्विच भनेर लेख्छौं। सो स्विचमा कुन भेरिएबललाई चेक गर्ने त हामीले, मतलब ए लाई ए नलेखेर यहाँ पोजिसन लेख्दिम न। पोजिसन, फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन, थर्ड पोजिसन भने जस्तै। सो पोजिसन स्विच भनेर हामी यसरी लेख्छौं।
स्विच भित्र पोजिसन भनेर राख्छौं हामीले जेलाई चेक गर्ने हो त्यो राख्छौं अनि कर्ली ब्र्याकेट खोल्छौं हामी एउटा ब्लक बनाउँछौं हैन सो यसको भित्र के लेख्छौं त केस लेख्छौं के अब केसेस मतलब त्यो पोजिसन फर्स्ट भयो भने के गर्ने त सेकेन्ड भयो भने के गर्ने थर्ड भयो भने के गर्ने त्यसैगरी त्यस्तै के हुन्छ त यहाँ केस भनेर लेख्छौं केसमा हामी स्ट्रिङ बनाउँछौं स्ट्रिङमा पोजिसन के हुन सक्छ फर्स्ट हुन सक्छ फर्स्ट भयो भने त्यसरी हामी कोलन लेख्ने हो कोलन लेखेर इन्टर गर्ने तल यो भनेको के हो त भन्दाखेरि केस फर्स्ट भएको केसमा चाहिँ हामी के गर्ने त कन्सोल डट लग गर्ने अनि यहाँ के गर्ने त कङ्ग्रेचुलेसन्स यु आर फर्स्ट भनेर लेख्न यु आर इन फर्स्ट पोजिसन लेख्दै न ओके सो यति भयो अब आई गेस तपाईले सेकेन्ड र थर्डको लागि पनि लेख्न सकिहाल्नुहुन्छ यो ब्रेक भनेर हामीले लेख्नै पर्छ किनकि एउटा कन्डिसन रन भयो भने बाँकी कन्डिसन रन नहुने त्यो भन्दा बाहिर आओस् भन्नलाई चाहिँ हामीले ब्रेक लेख्छौं ओके यो त भयो ओके अब मलाई लाग्छ तपाईहरुले बाँकी केसहरु पनि लेख्न सक्नुहुन्छ फेरि त्यही केस हुन्छ केस लेख्ने अनि दिस टाइम के त यदि सेकेन्ड भयो भने राइट सेकेन्ड भयो भने फेरि के गर्ने त कन्सोल डट लग गर्ने अनि के गर्ने त कङ्ग्रेचुलेसन्स यु आर इन सेकेन्ड पोजिसन भनेर लेख्यौं हामीले राइट ओके अनि फेरि के गर्ने त ब्रेक गर्ने हामीले अनि त्यसैगरी फेरि अर्को केस लेख्छौं हामीले अनि थर्ड हैन थर्ड पोजिसन राइट सो यहाँनिर के गर्ने त कन्सोल डट लग गर्ने अनि फेरि के गर्ने त कङ्ग्रेचुलेसन्स यु आर इन थर्ड पोजिसन ओके ओके सो यहाँ पनि फेरि ब्रेक गर्नु पर्यो अब यो कति चेक गर्दै जाने त फोर्थ छ भने फोर्थ कङ्ग्रेचुलेसन्स फोर्थ फिफ्थ छ भने फिफ्थ सिक्स्थ छ भने सिक्स्थ यो गर्दै जाँदा त कोड धेरै लामो हुन्छ अब बाँकी केसहरुलाई यो भनेको तीनटा इम्पोर्टेन्ट केस भयो बाँकी केसहरुलाई चाहिँ हामीलाई त्यति मतलब छैन तिनीहरु सबैलाई चाहिँ हामीले एज अ सिमिलर ट्रिट गर्नु छ भने अब हामीले यहाँ एउटा डिफल्ट भनेर लेख्छौं के यो भनेको के हो त भन्दाखेरि माथिको केसहरु मध्ये कुनै पनि म्याच भएन भने अथवा यो बेलामा चाहिँ फर्स्ट सेकेन्ड थर्ड नभएको जतिलाई के गर्ने त भन्ने स्टेटमेन्ट चाहिँ हामी यसरी डिफल्ट भनेर लेख्छौं अनि यहाँ के गर्ने दिने त कन्सोल डट लग सरी you scored less अथवा के लेख्दिम मेसेज हैन सरी we cannot consider you भनेर लेख्दिम न सरी we cannot consider you भनेर लेख्दिम ओके सो यो के भयो त भन्दाखेरि यो हाम्रो इफ एल्स तरिकाले पनि चेक गर्न सक्छौं तर त्यो भन्दा एउटा कन्डिसन छ त्यो कन्डिसनलाई चाहिँ हामीले त्यसको पोसिबल भ्यालु अनुसार डिफरेन्ट कोडहरु रन गर्नु छ भने त्यो बेला हामी स्विच केस युज गर्छौं ओके अब हामी पोजिसनमा चाहिँ एकचोटी हामी के गरौँ त फर्स्ट भनेर राख्दिम है पोजिसनमा फर्स्ट भनेर राख्दिम अब रन गरौँ त के हुन्छ यहाँ देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन्स यु आर इन फर्स्ट पोजिसन भनेपछि हाम्रो भेरिएबलमा जे छ त्यही अनुसार यहाँ प्रिन्ट भइरहेछ के भनेपछि हामीले कन्डिसन राख्न सिकेनौं सो त्यसरी मैले यहाँ थर्ड राखे भने यहाँ देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन्स यु आर इन थर्ड पोजिसन भनेपछि अब फर्स्ट सेकेन्ड थर्ड बाहेक अरु कुनै पोजिसन राख्दिम न 10th पोजिसनमा राख्दिम ल 10th भयो भने के आउँछ त 10th को लागि त हामीले के छ लेखा छौं त छैनौं लेखे हैन सो त्यसको लागि के हुन्छ त हेरौं एकचोटी 10th लेख्दाखेरि सरी वी क्यानट कन्सिडर यु भन्यो के 10th लेख्न बित्तिकै के भयो त यो कन्डिसन रन भयो के सो यो पनि के हो त अ काइन्ड अफ अदरवाइज भने जस्तै हो के इफ एल्स कन्डिसनमा एल्स मात्र लेख्छौं त्यसैगरी स्विच कन्डिसनमा पनि डिफल्ट भनेर लेख्छौं हामीले ओके यो त थियो हाम्रो कन्डिसनल स्टेटमेन्टहरुको बारेमा ओके अब हामी एउटा प्रोग्राम गरौँ फेरि सो गिवन के प्र्याक्टिस गरौँ भन्दाखेरि दुईटा नेस्टेड कन्डिसन चेक गरौँ न त लेट एज इज इक्वल टु 20 भनेर राख्दिम अनि लेट ग्रेड इज इक्वल टु बी भनेर राख्दिम है ओके बी भनेर राख्दिम स्मल बी सो अब हामीले दुईटा कन्डिसन चेक गरेर मात्र त्यो मान्छे इलिजिबल छ कि छैन भनेर चेक गर्न खोजिरहेछौं राइट सो अब के लेखौं भन्दाखेरि यो मान्छे ब्याचलर पढ्न
एलिजिबल छ कि नै त्यो चेक गरौँ हैन सो इफ के त एज इज ग्रेटर देन 18 छ भने यो एउटा क्राइटेरिया भयो 18 हुनै पर्छ ब्याचलर पढ्नलाई अनि ग्रेड चाहिँ सी हुनै पर्छ सी भन्दा अबभ हुनै पर्छ भन्ने कन्डिसन छ भने त्यो कन्डिसनमा हामी यो चेक गर्न खोजिरहेछौँ इफ एज इज ग्रेटर देन 18 अनि त्यसको भित्र फेरि अर्को इफ युज गर्न सक्छौँ इफ ग्रेड इज इक्वल टु सी अर भनेर लेख्न सक्छौँ यहाँ अर अथवा यसरी अरको लागि डबल मार्क यसरी लेख्न सक्छौँ अनि सी छ अथवा ग्रेड बी छ अनि अर भनेर फेरि यसरी लेख्न सक्छौँ ग्रेड ए छ भने यसरी चाहिँ यो के हो त यो चेकिङ हो दुईटा इक्वल टु राखेको चाहिँ यो के हो त हाम्रो चेक गरिरहेको हो असाइनमेन्ट होइन कि यो चेकिङ हो है त सो के भयो त भन्दाखेरि यसले के भन्दैछ भन्दाखेरि ब्याचलर पढ्नलाई यदि 18 भन्दा अबभ हुनै पर्छ र इफ ग्रेड आर बी सी एन्ड ए छ भने त्यो कन्डिसनमा console.log you are eligible to study bachelor भनेर लेखेँ हैन यो हाइपोथेटिकल कन्डिसन हो जे पनि मलाई एक्ज्याक्ट थाहा छैन ब्याचलरको क्राइटेरिया सो इट्स अ हाइपोथेटिकल कन्डिसन योमा हामी चेक गर्न खोजिरहेछौँ स्टुडेन्टको फिचर अनुसार अनि फेरि अब हामी चेक गर्न सक्छौँ एल्स भनेर चेक गर्न सक्छौँ एल्समा के गर्दिनु त console.log your age is eligible your age is proper हैन 18 प्लस त छ नै बट ग्रेड इज नट सफिसिएन्ट भयो के सफिसिएन्ट भयो ओके त्यसै गरी अब एल्समा गरौँ फेरि एल्स इफ के हो त यदि एज नै सानो छ एज नै 18 भन्दा सानो छ भने त्यो कन्डिसनमा इफ यो त राख्नै परेन हैन एज नै पुगेन भने बाँकी कन्डिसन राख्नुको अर्थै भएन यहाँ सिधै हामीले console.log गर्दिने console.log you are not old enough to study bachelor भनेर राख्दिनु ओके सो अब यति रन गरौँ त हाम्रो के आउँछ है त कन्डिसन यहाँ देख्न सक्नुहुन्छ you are eligible to study bachelor भनेपछि इलिजिबल भनेर हामीलाई कन्क्लुजन दियो किन दियो भन्दाखेरि त्यो मान्छे 20 वर्ष छ र ग्रेड एटलिस्ट बी छ भनेपछि ही इज एलिजिबल तर अब मैले यहाँ ग्रेड सी राखेँ भने बी राखेँ भने के आउँछ हेरौँ है त सो यहाँ रन गरौँ यहाँ देख्न सक्नुहुन्छ योर एज इज प्रोपर बट ग्रेड इज नट सफिसिएन्ट मतलब एज त त्यो मान्छे 20 छ इलिजिबल छ तर ग्रेड सफिसिएन्ट भएन कि त्यही अनुसारको हाम्रो एन्सर आयो अब म एज नै सानो बनाइदिन्छु सो एज नै 18 भन्दा स्मल ल 15 राख्थेँ यसमा अब हामीले रन गऱ्यौँ भने के आउँछ त यसमा रन गरौँ यहाँ सिधै भयो यहाँ ग्रेडको कुरै भएन यहाँ एज नै पुगेन त्यो मान्छेको यु आर नट ओल्ड इनफ टु स्टडी ब्याचलर ओके सो यसरी हामीले इफ एल्स कन्डिसन चेक गरेर सानसानो लजिकहरू बनाउँदै एउटा कम्प्लेक्स सिस्टम पनि बनाउन सकिन्छ सो आज हामीले इफ एल्स कन्डिसन स्विच केस युज गरेर कन्डिसनल स्टेटमेन्ट कसरी लेख्छौँ त्यसको बारेमा हेर्यौँ अब हामी नेक्स्ट टाइम लुपिङको बारेमा हेर्छौँ लुपिङ भनेको लुप युज गरेर हामीले कसरी सिमिलर टास्कहरूलाई रिपिटेडली काम गराउने त हामीले कम्प्युटरलाई हाम्रो सिमिलर टास्क कसरी रिपिटेडली काम गराउने र रिपिटेड कोड कसरी एक्जिक्युट गराउने भन्ने बारेमा हेर्नेछौँ टिल देन बाइ बाइ गाइज थ्याङ्क यू